हाउ टु विथड्र मनी फ्रम एटिएम मेसिन यानि कि एटिएम मेसिनबाट कसरी पैसा झिक्ने आज म तपाईँलाई यस भिडियोमा सिकाउन गइरहेको छु। यदि तपाईँहरू चाहिँ एटिएमको बारेमा अझ विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने एउटा वेबसाइटको लिङ्क म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँहरूले त्यो आर्टिकल पढ्न सक्नुहुनेछ र एटिएमसँग रिलेटेड विभिन्न रोचक जानकारीहरू तपाईँहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। सबैभन्दा पहिला तपाईँले चाहिँ एटिएम कार्डलाई चाहिँ एटिएम मेसिनबाट छिराउनुहोस्। त्यस पछाडि तपाईँलाई पिन मागिरहेछ। तपाईँले यहाँ चाहिँ आफ्नो पिन कोड हाल्नुपर्ने हुन्छ। नर्मली तपाईँको पिन कोड 4 नम्बरको हुन्छ। त्यसपछि तपाईँले भाषा छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँबाट फास्ट क्यास गरेर अब कुन अमाउन्ट चाहेको, अहिले मैले अदर अमाउन्ट गरेँ, नभएदेखि तपाईँले चाहिँ अरू पनि चुज गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यहाँ चाहिँ अमाउन्ट इनपुट गरिरहेको छु। त्यसपछि तपाईँले सोझै यसमा गएर क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरेपछि यसले प्रोसेसिङ गरिरहेको छ। अब एकछिन टाइम लिन्छ यसले। अब टाइम लिइसके पछाडि यसले काउन्टिङ गरिरहेको छ अहिले। अब यहाँ तलबाट हेर्नुभयो भने यसले चाहिँ काउन्टिङ गरेको सुन्न सक्नुहुन्छ तपाईँले। अब केही बेरमै अब यसले तपाईँलाई विथड्र गरिदिन्छ। अब सबैभन्दा पहिला प्लिज कलेक्ट योर कार्ड भन्छ। तपाईँको कार्ड आफ्नो गोजीमा सुरक्षितसँग राख्नु होला। अब एटिएम मेसिनले चाहिँ तपाईँलाई चाहिँ आफ्नो ब्याङ्क अकाउन्टमा भएको पैसा चाहिँ विथड्र गरेर दिँदैछ। ठिक छ ल। अब यसपछि मलाई चाहिँ अब मेरो मोबाइल फोनमा एसएमएस पनि आइसकेको छ। अब यसले प्लिज वेट भनिरहेको छ। त्यस पछाडि यदि अब रिसिप्ट प्रिन्ट गर्ने नगर्ने भने चाहिँ प्रिन्ट गरेर यस गरिदिनुहोस्। यसरी तपाईँले एटिएमबाट पैसा झिक्न सक्नुहुन्छ। हस्त धन्यवाद।